भित्र हामीलाई किन जान दिइरहेको छैन बोलाएर सम्माननीय अदालतसम्म पुगेको छ मेरो राईको केसले र प्रहरीबाट भएको लापरवाही एउटा मात्र फोटोको कुरा मात्र छैन यहाँनिर पहिला त हामीलाई फाइलमा के कुराहरू राखिएका छन् केही पनि पढ्न दिएको थिएन तर हामीले जब अदालतमा पुगेपछि एक कपी लियौँ त्यो फाइलको त्यो फाइलमा यति धेरै गल्ती यति धेरै त्रुटिहरू छन् उपचारको क्रममा मृत्यु भएको भनेर खुलाइएको छ ताकि यो सरासर गलत छ प्रवीण मास्तोलाको हत्या भएको थियो उसलाई मारिसकिएको थियो मरेको लासलाई हस्पिटलमा लगिएको थियो यस्तो गलत गलत प्रचार फैलाउने प्रहरी प्रशासनलाई चाहिँ कानुन बमोजिम हदैसम्मको कारवाही हुनुपर्छ भन्ने माग लिएर आज हामी सबै यहाँ उपस्थित भएको छौँ हाम्रो आवाज बुलन्द बनाएर यस्तो प्रशासनले कानुन बमोजिमको कारवाही पाउनै पर्छ ताकि भोलिको दिनमा यहाँ कसैको पनि घरमा कुनै पनि घटना हुँदा कसैलाई अन्याय पर्दाखेरि आएर सडकमा उत्रिनु नपरोस् हदै भन्दा हदै कडा कडा भन्दा कडा कारवाही हुनै पर्छ प्रशासनलाई कारवाही गर जिम्मेवारी त पुरा गर्नको लागि बस्नु भएको महानुभावहरूको साथ र सहयोग भेटेको पाइयो भने त्यस्तो मान्छेलाई पनि निलम्बन गरिनुपर्छ यहाँबाट घटना डाक्सो गर्न पाइँदैन यहाँ अहिले हामी ठ्याक्कै उल्लाबारी इलाका प्रहरी कार्यालय परिसरमा गेट अगाडि छौँ. नमस्कार, यहाँ उपस्थित सम्पूर्णलाई आइदिनु भयो. एउटा न्यायको लागि हामीले आवाज उठाइरहेका थियौँ त्यसको लागि आइदिनु भयो. यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु. मेरो एउटा बोलीले मात्र मैले यहाँ केही गर्न सक्दिनँ थिएँ होला, तर मेरो बोलीमा बोली मिलाएर मेरो हातमा हात मिलाएर साथ दिनुहुने सम्पूर्ण महानुभावहरूले गर्दा चाहिँ आज मेरो दाईको केस अगाडि बढेको छ. न्यायको लागि न्यायालय न्यायको ढोकासम्म पुगेको छ, सम्माननीय अदालतसम्म पुगेको छ मेरो दाईको केसले र प्रहरीबाट भएको लापरवाही एउटा मात्र फोटोको कुरा मात्र छैन यहाँनिर पहिला त हामीलाई फाइलमा के कुराहरू राखिएका छन् केही पनि पढ्न दिएको थिएन तर हामीले जब अदालतमा पुगेपछि एक कपी लियौँ त्यो फाइलको त्यो फाइलमा यति धेरै गल्ती यति धेरै त्रुटिहरू छन् जो मान्छेहरूबाट बयान लिएको छ बयानहरू हरेक बयानमा फरक फरक छन्. पहिला लिएको बयान फरक छ अहिले दिएको बयान फरक छ. यस्तो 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 बयानहरूमा क्रस क्वेसन प्रहरीले केही पनि गरेको छैन र प्रहरीले जति पनि ठाउँमा आफूले निवेदन बनाएर पेस गर्नुपर्ने हुन्छ इन्भेस्टिगेसनको लागि त्यो निवेदनमा चाहिँ प्रवीण मास्तोलाको हस्पिटलमा उपचारको क्रममा हत्या भएको उपचारको क्रममा मृत्यु भएको भनेर खुलाइएको छ ताकि यो सरासर गलत छ प्रवीण मास्तोलाको हत्या भएको थियो उसलाई मारिसकिएको थियो मरेको लासलाई हस्पिटलमा लगिएको थियो यस्तो गलत गलत प्रचार फैलाउने प्रहरी प्रशासनलाई चाहिँ कानुन बमोजिम हदैसम्मको कारवाही हुनुपर्छ भन्ने माग लिएर आज हामी सबै यहाँ उपस्थित भएको छौँ. गल्ती गर्ने प्रहरी प्रशासनलाई कारवाही होस्. गल्ती गर्ने प्रशासनलाई कारबाही गर्.
आज यसैको लागि हामी आवाज उठाउँदै छौ उर्लाबारी मोरङ जिल्लाको उर्लाबारी प्रहरी कार्यालयमा छौँ सुनिरहेका छौँ यहाँ नयाँ प्रहरी निरीक्षक आउनु भएको छ भन्ने उहाँले पनि हामीसँग कुरा गर्न खोज्नु भएको छ भन्ने सुनिरहेका छौँ हामी कुरा गर्छौँ तर प्रहरी प्रशासनबाट भएको गल्ती र लापरवाहीलाई कसैले पनि लुकाउन खोज्नु भयो भने हामी सडकमा आज हामी सभ्य तरिकाले आएका छौँ तर भोलि आन्दोलन गर्न बाध्य हुनेछौँ हाम्रो हात र खुट्टा कसैले रोक्ने प्रयास नगर्नु होला हाम्रो मुख बन्द गरिदिने प्रयास नगर्नु होला गल्ती गर्ने प्रशासनलाई कारवाही हुनै पर्छ हाम्रो माग यही हो गल्ती गर्ने प्रशासन मात्र होइन प्रशासनसँग मिलेर यहाँका सरकारी निकायहरूमा सरकारले दिएको जिम्मेवारी त पुरा गर्नको लागि बस्नुभएको महानुभावहरूको साथ र सहयोग भेटेको पाइयो भने त्यस्तो मान्छेलाई पनि निलम्बन गरिनुपर्छ यहाँबाट हाम्रो मागै त्यही हो ताकि भोलिको दिनमा बोल्न नसक्ने आवाज उठाउन नसक्नेहरूलाई कुनै अन्याय परेको छ भने उनीहरूले न्याय माग्न आउँदा आफै विचलित भएर फर्किनु नपरोस् र कसैले अपराधलाई लुकाउन खोज्छ भने सयचोटि सोच्नु परोस् त्यस्तो मान्छेहरूलाई अहिले पनि कारवाही भएन केही भएन भने जुत्ताको माला लगाएर हामी पुरै नेपाल घुमाउन पनि तयार हुनेछौँ गल्ती गर्ने प्रशासनलाई कारवाही हुनै पर्छ गल्ती गर्ने प्रशासनलाई कारवाही गर अपराधी लुकाउन पाइँदैन घटना ढाकछोप गर्न पाइँदैन घटना ढाकछोप गर्न पाइँदैन घटनालाई ढाकछोप गर्ने काम एकतिर मात्र बड हुँदैन अरूतिरबाट पनि उसलाई साथ र सपोर्ट भएको महसुस गरेका छौँ हामीले भोलिको दिनमा यस्तो प्रमाण हामीले पायौँ भने उनीहरूको विरुद्ध पनि हामी आवाज उठाउनेछौँ हत्यारालाई लुकाउन पाइँदैन अपराधलाई ढाकछोप गर्न पाइँदैन अपराधलाई ढाकछोप गर्न पाइँदैन अब अहिले हामीहरू पहिलो कुरा चाहिँ मिसिल तयार गर्ने ठाउँ यही भएको र अब प्रहरी निरीक्षक उद्धव पोखरेल पनि आज मात्रै हामी सुन्दैछौँ अहिले भर्खर सुन्दैछौँ उहाँलाई चाहिँ काजमा चाहिँ जिल्ला प्रहरी कार्यालयमा तानिएको छ भन्ने कुरा सुनियो हिजो बेलुकासम्म चाहिँ उहाँ यहीँ हुनुहुन्थ्यो त्यसले गर्दाखेरि उहाँलाई उहाँ मार्फतै हामी चाहिँ सरकारलाई सम्बन्धित निकायलाई आवाज दिनका लागि यहाँ आयौँ तर हाम्रो बाटो चाहिँ खुल्लै छ हामी यस पछाडि हामीले भनेको माग चाहिँ यहाँबाट पुरा हुन्छ भने हामी यहाँबाट यहीँ मात्रै हामीले आवाज दिएको होइन यो आवाज चाहिँ सम्बन्धित निकाय यो चाहिँ काठमाडौँसम्म नै यहाँबाट जान्छ भन्ने कुराले चाहिँ हामीले यहाँ आवाज दिएका हौँ अब यहाँबाट पार नलाग्दाखेरि पार लागेन भने हाम्रो कुरा सुनवाई भएन भने हामी कानुन बमोजिमको बाटो हामीलाई खुल्ला छ हामी जहिले पनि जान्छौँ दोषी प्रहरीलाई निलम्बन गर जनता हामी न्याय चाहन्छौ जनता हामी न्याय चाहन्छौ स्थानीय सरकार होसियार इन्सपेक्टर उद्धव पोखरेल घाती हो इन्सपेक्टर उद्धव पोखरेल घाती हो इन्सपेक्टर उद्धव पोखरेल घाती हो स्थानीय सरकार होसियार स्थानीय सरकार होसियार नागरिक हामी न्याय चाहन्छौ नागरिक हामी न्याय चाहन्छौ नागरिक हामी न्याय चाहन्छौ मृतक परिवारलाई न्याय दे मृतक परिवारलाई न्याय दे मृतक परिवारलाई न्याय दे अपराधलाई जनकै दे अपराधलाई जनकै दे अपराधलाई जनकै दे सम्पूर्ण न्याय प्रेमी एक हौ सम्पूर्ण न्याय प्रेमी जनता एक हौ नागरिक बोल्न पाइन्छ नागरिक बोल्न पाइन्छ नागरिक बोल्न पाइन्छ प्रहरी हाम्रो साथी हो प्रहरी हाम्रो साथी हो इन्सपेक्टर उद्धव पोखरेल घाती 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 हो प्रवीण कर्तव्य ज्ञानको न्याय दे प्रवीण कर्तव्य ज्ञानको न्याय दे दोषी प्रहरीलाई निलम्बन गर दोषी प्रहरीलाई निलम्बन गर जनता न्याय चाहन्छौ जनता न्याय चाहन्छौ जनता न्याय
किन जान दिइराखेको छैन बोलाएर भन्नुस् त हैन भाइ बोलाइछ ल ल जान जान नभए जान न नाम छ सबै जान हैन अ सबै जान जान हैन नाम छ नारायण दाइ कोइ जान दाइ आउन अन्जु मैनाली अहिले प्रतिदिन मूलक तरिकाले हामी गएको अब ए रेला चिनो न म त त्यो